med sjaks för alla vad jag gör då. Jag hittar klubben som om vardag var en lördag. Så många damer är och dricker och stopp på mig så jag lever mig till. गर देखाउँ त रहेछ है कसरी गर्ने हो यति भएपछि कोरोनाबाट बचेको छ होइन एउटा गीत गाउन न त चेतन सर ल जोडी ठुकुर डालीमा तिमी साथ देऊ न यस जसो तसो काट्न गाह्रो रा ल हामी जाने ट्रेन आइपुग्न थालिसकेको छ यति बेला अब यहाँ मास्क लगाउनु है सबैजनाले अब ट्रेनभित्र छिर्ने बेलामा उता छ नि त अनि यो टेस्टी हुन्छ कि यहाँ भएको यहाँ छ नि त यो त्यो सेतो बनानावाला मक्खली होइन त्यो बनाना पनि मक्खली हुन्छ र एउटा गीत गाउनु त
गुनियो चोलो जेठीलाई साडी बुलुज माइलीलाई कुर्ता सुरुवाल सानीलाई जिनको पैंट कान्छीलाई कहाँ जाँदैछौँ ब्रो हामी अब के गर्न थाल्यो ब्रो यो ढुङ्गाको मन्दिर बनाउनु थालेको के त हामी केटाकेटीमा त्यो घरबाजी खेल्थ्यौँ त यसरी भाँडाकुटी हो रे कि तर यो चाहिँ अनि यो चाहिँ फेमस भएर नि त कतिवटा पुग्यो दुई तिन चार पाँच छ कति ढल्छ है ढल्छ धेरै रमाइलो ठाउँ है जुन तर थाकिसक्यो धेरै रमाइलो ठाउँ थियो हामी अहिले कहाँ आइपुग्यो सर अहिले हामी चाहिँ यहाँ आइपुगेको छौँ हामी जम्मा यति हिँडेको छौँ र अझै हामी यताबाट गएर यो चाहिँ अलि सजिलो बाटो बिस्तारै हिँड्ने र यो चाहिँ अलि यो एकदम कस्तो भन्छ उकालो बाटो एकदम गाह्रो बाटो यहाँबाट हिँडेर चाहिँ यताबाट गएपछि हामी यहाँबाट फर्किएर यहाँ हुँदै यताबाट यहाँ आउने चाहिँ हाम्रो योजना छ फर्किएर हामी यति मात्र हिँडेको छौँ उकालोबाट चाहिँ गयो भने चाहिँ कतिको गाह्रो हुने सम्भावना छ उकालो चाहिँ धेरै नै उकालो देखाएको छ यहाँ म्यापमा त्यसैले अलिक धेरै नै गाह्रो छ होला यो चाहिँ त्यही भएर सम्मबाट बिस्तारै जाउँ भोलि तिन चार दिन बिदा छ मजाले घुमेर रातिसम्म अझै थाकेको त छैन नि थाकेको त छैन भनौँ अब थाक्न थाक्न हालेको तै पनि आज यो पुरै पार चढ्ने भनेर सोचेको छ हेरौँ कहाँसम्म पुगिन्छ झोलामा टन्न बोकेर हिँडेको छौ त के छ हौ त्यसमा खोइ केटाले के खान्छु भन्छन् खाने हो कि होइन बोकाउनमा बोकाएको छ नि ल ल धेरै धन्यवाद है तिमीलाई बोकेकोमा के भयो साह्रै डराउनु भएको त ठुलो भिड रहेछ है भिड के रहेछ राजेश भाइ यहाँ गुम्बा हो पुरानो भइसकेको छ यो त्यो पारहरू 1990 पुनर्निर्माण गरेको त्यो युद्ध हुँदाखेरि पनि अलिअलि फर्किएको थियो अहिले त नेचुरल ठाउँ पनि रहेछ झरनाहरूको बिचमा लास्टै रमणीय छ यहाँ कति थाक थकै लाग्छ सर थकै लाग्छ सर थकै लाग्छ होइन ठुलो खेलाडीलाई थकै लाग्छ
त्यसरी झर्ने भन ल त्यसरी कुद्यो भने त 5 मिनट मात्रै हो देखा है राइस अहिले पाव के तनाव हुने हो र बुढीसँग भोक लागेको अवस्था हो ल ठिक छ पेट घटाउनु पर्छ पहाड चढेर आज ल ठिक छ के भने हो किन सर दुई चार शब्द जास्तो हामी यो पहाडमा चढ्दा नि केटाहरू सरफा भएर सिनबाल भनिरहेछ हाम्रो गन्तव्य अझै धेरै तपाईँहरूमा गएर अनि खाएर म्याग्रेट कोही जाने तपाईँहरूमा कम्पिटिसन ल जान्छ तपाईँहरूमा खाएर साँच्ची जाने हो र अधिकारी म त सक्दिनँ अब यहीँ यो मेरो अन्तिम यहीँ सुतेर बस्छु बिस्तारै गएर आउनु टाढा यहाँ रोकिएछ नि